ओम तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमंगलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 6 अनुच्छेद 1 श्यामपुकुर में प्राण कृष्ण का घर में श्री रामकृष्ण। श्री रामकृष्णले आज कलकत्ता में शुभागमन गर्नुभएको छ। श्री प्राणकृष्ण मुखोपाध्याय को श्यामपुकुर को घर को दोस्रो तलामा रहेको बैठक में भक्तहरूसँग श्री रामकृष्ण बस्नु भएको छ। भर्खरै भक्तहरूसँग बसेर प्रसाद पाइसक्नु भएको छ। आज 2 अप्रिल 1882 ईस्वी आइतबार चैत्र शुक्ल चतुर्दशी। यस बखत दिनको 1-2 बजेको होला। कप्तान त्यसै टोलमा बस्दछन्। श्री रामकृष्णको इच्छा छ यहाँ केही बेर विश्राम गरी कप्तानका घरमा गएर उनीसँग भेट गरी कमल कुटीरमा गएर श्री केशव सेनलाई हेर्न जाने। श्री प्राणकृष्ण बैठक कोठामा बसेका छन्। राम, मनोहर, केदार, सुरेन्द्र, गिरीन्द्र, राखाल, बलराम मास्टर आदि भक्तहरू उपस्थित छन्। टोलका केही सज्जन तथा अन्य निमन्त्रित व्यक्तिहरू पनि आएका छन्। श्री रामकृष्ण के भन्नुहुन्छ सुन्नका लागि सबैजना उत्सुक भएर बसेका छन्। श्री रामकृष्ण भनिरहनु भएको छ ईश्वर र उहाँको ऐश्वर्य। यो जगत उहाँको ऐश्वर्य। तर ऐश्वर्य देखेर मात्रै सबैजना मुग्ध छन्। जसको ऐश्वर्य हो उनको खोजी गर्दैनन्। कामिनी काञ्चनको भोग गर्न सबै जान्दछन्, तर त्यसमा दुःख र अशान्ति नै अधिक मात्रामा छ। संसार भनेको मानव विशालाक्षी नदीको भुमरी हो। नाउ भुमरीमा फसेपछि निस्कन कठिन हुन्छ। त्यस्तै यो गोखहरू काँडा जस्तो हो। एउटा काँडा छुटायो अर्को काँडाले समातिहाल्छ। गोरख धन्दामा फसेपछि निस्किन मुस्किल पर्छ। मानव झुल्सिन जान्छ। एक भक्त महाराज के उपाय छ त? श्री रामकृष्ण उपाय साधु संगत र प्रार्थना। वैद्य कहाँ नगइकन रोग निको हुँदैन। एक दिन साधु संगत गरेर केही हुँदैन। सधैँ साधु संगत आवश्यक हुन्छ। रोग लागेकै नै हुन्छ। वैद्य कहाँ नगई नाडीको ज्ञान हुँदैन। सँगै सँगै घुम्न पर्छ। तब जानिन्छ कुन नाडी कफको हो र कुन नाडी पित्तको हो। भक्त साधु संगतले के उपकार हुन्छ? श्री रामकृष्ण ईश्वर प्रति अनुराग हुन्छ। उनीसँग प्रेम हुन्छ। व्याकुलता नआउँदासम्म केही पनि हुँदैन। साधु संगत गर्दा गर्दै ईश्वरका लागि प्राण व्याकुल हुन थाल्छ। घरमा कोही अस्वस्थ हुँदा मन सधैँ चिन्तित हुन्छ र जस्तो कसैको नोकरी छुटेपछि ऊ अफिस धाउँदै घुम्दै गर्छ। व्याकुल हुन्छ। उसै गरी यदि कुनै अफिसमा काम छैन भनेर आज भने पनि अर्को दिन गएर सोध्छ कि आज कुनै ठाउँ खाली भयो। एक अर्को उपाय छ व्याकुल भएर प्रार्थना गर्नु। ईश्वर आफ्नै हुनुहुन्छ। उनीसँग भन्नुपर्छ तिमी कस्ता छौ दर्शन देऊ। दर्शन तिमीले दिनै पर्छ। तिमीले मलाई किन जन्मायौ? सिखहरूले भनेका थिए ईश्वर दयामय छन्। मैले तिनीहरूलाई भनेको थिएँ दयामय किन भनौँ? उनैले तिमीलाई पैदा गरेका हुन्। जुनबाट हाम्रो मङ्गल हुन्छ। यदि त्यसै उनले गर्छन् भने यसमा के आश्चर्य भयो र? बाबुआमाहरूले
बच्चा बच्चीको पालन गर्ने नै भए यसमा फेरि दयाको के कुरा भयो? यो त गर्नै पर्छ। यसै कारण ईश्वरलाई जबरजस्ती गरेर पनि उनबाट आफ्नो प्रार्थना स्वीकार गराउनु पर्छ। उनी हाम्रो आमा, हाम्रो बाबु जो हुन्। छोरो यदि खान पिउन बन्द गरेर हट गर्न लाग्यो भने ऊ बालिग हुन 3 वर्ष नपुगे पनि बाबुआमाले उसको अंश दिन्छन्। फेरि जब छोराले पैसा माग्छ र घरिघरि भन्छ, आमा म हजुरका पाउमा ढोक्छु, मलाई 2 पैसा दिनुहोस् न, अनि आमा हैरान भएर उसको व्याकुलतादेखि उसलाई पैसा फालिदिन्छन्। साधु सङ्गत गर्नाले एक अर्को उपकार हुन्छ। सत र असतको विचार हुन्छ। सत नित्य पदार्थ अर्थात् ईश्वर, असत अर्थात् अनित्य। असत पथमा मन जाँदा विचार गर्नुपर्छ। हात्ती जब अर्काको बारीको केराको बोट खान सुँड पसार्छ अनि माउतेले अङ्कुश मार्छ। छिमेकी महाराज, पाप बुद्धि किन हुन्छ? श्री रामकृष्ण, उनको सृष्टिमा सबै प्रकार हुन्छन्। सज्जन पनि उनैले पैदा गरेका हुन्, दुष्टहरूलाई पनि उनैले बनाएका हुन्। सद्बुद्धि पनि उनै दिन्छन्, असत बुद्धि पनि। छिमेकी, त्यसो भए त पाप गरेपछि हाम्रो केही जिम्मेवारी हुँदैन त? श्री रामकृष्ण, ईश्वरको नियम छ, पाप गरेपछि त्यसको फल भोग्नुपर्छ। खुर्सानी खाएपछि पिरो नहोला के? सेजो बाबुले आफ्नो जवानीमा गर्नु नगर्नु गरेका थिए, यसैले मर्ने बेलामा उनलाई अनेक प्रकारका रोग लाग्यो। सानो उमेर हुँदा त्यति ज्ञान रहँदैन। काली मन्दिरमा भोजन पकाउनका लागि सुन्दर वनको दाउरा आउँछ। त्यो चिसो दाउरा सुरुमा सल्कन्छ। त्यस बेला थाहा पनि हुँदैन यसभित्र पानी छ। दाउरा बल्न छाडेपछि सबै पानी पछितिर आउन थाल्छ र झ्वाइँ गरेर चुलोको आगो नै निभाइदिन्छ। यसै कारण काम, क्रोध यी सबैबाट सावधान रहनुपर्छ। हेर न, क्रोधमा हनुमानजीले लङ्का जलाइदिएपछि थाहा भयो अशोक वनमा सीताजी छन्। तब चुकचुकाउन थाले, कतै सीताजीलाई त केही भएन। छिमेकी, त्यसो भए ईश्वरले दुष्ट मानिसहरूलाई बनाए नै किन? श्री रामकृष्ण, उनको इच्छा, उनको लीला, उनको मायामा विद्या पनि छ, अविद्या पनि छ। अन्धकारको पनि आवश्यकता पर्छ। अन्धकार हुँदा प्रकाशको महिमा अरू बढी प्रकट हुन्छ। काम, क्रोध, लोभादि खराब चिज अवश्य हुन्, तर उनले यी कुरा किन दिए? महान व्यक्तिहरू हौन् भनेर। मानिस इन्द्रियमाथि संयम अर्थात् विजय गर्नाले महान बन्दछ। जितेन्द्रियले के गर्न सक्दैन? उनको कृपाले ईश्वर समेत प्राप्त हुन सक्छ। फेरि अर्कोतिर हेर, कामबाट उनको सृष्टिको लीला चलिरहेछ। दुष्ट मानिसहरूको पनि आवश्यकता हुन्छ। एक गाउँका मानिसहरू बडा उद्दण्ड भएका थिए। तिनकहाँ त्यसबेला गोलोक चौधरीलाई पठाइयो। उसको नामले मान्छे थर्कमान हुन जान्थे। त्यस्तो कठोर शासन थियो त्यसको। यसैले असल खराब सबै थरीका मानिस चाहिन्छन्। सीताजीले भन्नुभयो, राम, अयोध्यामा यदि सबै घर सुन्दर भइदिए कस्तो हुन्थ्यो? म देख्छु कुनै घर भत्किएका छन्, कुनै साह्रै पुराना छन्। श्री रामले भन्नुभयो, सीता, यदि सबै घर सुन्दर भए डकर्मी ज्यामीहरूले के गर्ने? सबै हाँस्न थाले। ईश्वरले सबै प्रकारको पदार्थ बनाउनु भएको छ। राम्रा वृक्ष, विषादी वनस्पति र व्यर्थका झारपात पनि। जानवरहरूमा पनि सबै थरीका छन्। बाघ, सिंह, सर्प सबै छन्।
छिमेकी महाराज, संसारमा रहेर के भगवानलाई प्राप्त गर्न सकिन्छ? श्री रामकृष्ण, अवश्य गर्न सकिन्छ, तर साधु सङ्गत र सदा प्रार्थना गर्नुपर्छ। उनीसँग रुनुपर्छ। मनको सबै मैलो पखालिसकेपछि उनको दर्शन हुन्छ। मन भनेको मानव माटो लागेको फलामको किलो हो। ईश्वर हुन् चुम्बक। माटो रहँदा चुम्बकसँग संयोग हुँदैन। रुँदा रुँदै किलोमा रहेका धुलो पखालिन्छ। किलोमा लागेका माटो अर्थात् काम, क्रोध, लोभ, पाप बुद्धि, विषय बुद्धि आदि। माटो पखालिएपछि किलोलाई चुम्बकले तान्नेछ, अर्थात् ईश्वर दर्शन हुनेछ। चित्त शुद्धि भएपछि मात्र नै उनको प्राप्ति हुन्छ। ज्वरो बढिरहेछ, शरीर भुङ्गो जस्तो चलिरहेछ, यस्तोमा क्विनाइनको गोलीले के काम हुन्छ? संसारमा रहेर ईश्वर लाभ नहुने किन? तर त्यही साधु सङ्गत, रोई रोई प्रार्थना अनि बीचबीचमा एकान्तवास, चारैतिर बारबन्देज भएन भने बाटो छेउमा लगाएका बोट बिरुवा गाई र बाख्राले चढिदिन्छन्। छिमेकी, त्यसो भए जो मानिस संसारमा छन् तिनको पनि मुक्ति होला? श्री रामकृष्ण, सबैको हुनेछ, तर गुरुको उपदेश अनुसार चल्नुपर्छ। बाङ्गो बाटोबाट जाँदा सिधा बाटोमा आउन कष्ट हुनेछ। मुक्ति धेरै पछि हुन्छ। सायद यस जन्ममा नहोला पनि, फेरि सम्भव छ अनेक जन्मपछि होस्। जनक आदिले संसारमा रहेर पनि कर्म गरेका थिए। ईश्वरलाई शिरमा राखेर काम गर्दथे। नाच्ने आइमाई कसरी टाउकोमा भाँडो राखेर नाच्छे। उत्तरतिरका आइमाईहरूलाई देखेनौ कसरी शिरमा पानीको घडा बोकेर हाँस्दै हाँस्दै बात मार्दै जान्छन्। छिमेकी, तपाईँले गुरु उपदेश भनेर भन्नुभयो, तर गुरु कसरी पाऊँ? श्री रामकृष्ण, जोसुकै गुरु हुन सक्दैन। मूल्यवान मुढा पानीमा स्वयं बग्दै जान्छ र अनेक जीव जन्तु पनि त्यसमा चढेर पार जान सक्छन्। तर साधारण काठमा चढ्दा काठ पनि डुब्छ र जो चढ्ने हो ऊ पनि डुब्छ। यसै कारण ईश्वर युग युगमा लोक शिक्षाका लागि गुरु रूपमा स्वयं अवतीर्ण हुनुहुन्छ। सच्चिदानन्द नै गुरु हुन्। ज्ञान कसलाई भन्छन्? म को हुँ? ईश्वर नै कर्ता हुनुहुन्छ र अरू सबै अकर्ता। यसको नाम ज्ञान हो। म अकर्ता, उनको हातको यन्त्र हुँ। यसैले म भन्छु, आमा हजुर यन्त्री हुनुहुन्छ, म यन्त्र हुँ। हजुर घरकी मालिकनी, म घर हुँ। म गाडी हुँ, हजुर चलाउने इन्जिनियर। जसरी चलाउनुहुन्छ त्यसरी चल्छु, जस्तो गराउनुहुन्छ त्यस्तै गर्छु, जसरी बोलाउनुहुन्छ त्यसै गरी बोल्छु। नाहम नाहम तुहु तुहु, म होइन तिमी तिमी, केवल हजुर नै हो। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।